सबैजनामा नमस्कार अनि हार्दिक स्वागत छ। मेरो नाम हो महेशचन्द्र भण्डारी अनि मेरो काम सिक्ने अनि सिकाउने। सदा चाहिँ आज पनि धेरै लामो समयको अन्तरालपछि एउटा नयाँ विषयवस्तुका साथ, नयाँ प्रसङ्गका साथ आज नयाँ भिडियोका साथ तपाईहरु सामु उपस्थित भएको छु। आज मैले संविधान, नेपालमा संवैधानिक विकासक्रम, नेपालको संविधानका विशेषताहरू र त्यो भित्र भएका विभिन्न किसिमका व्यवस्थाहरूको विषयमा जानकारी यो भिडियोमा समावेश गर्ने प्रयास गरेको छु। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। नेपालको संविधान बुझ्नुभन्दा पहिला हामीले संविधान भनेको के हो भन्ने किसिमको विषयवस्तुलाई चाहिँ पहिला प्रष्ट हुन जरुरी हुन्छ। त्यसकारणले सामान्य रूपमा भन्दाखेरि त संविधान हामीले बोलीचालीको भाषामा सुन्दै आउँदाखेरि त संविधान भनेको देशको एउटा कानुन हो, जसद्वारा अन्य कानुनहरूको दिशानिर्देश गरिएको पाटो संविधान हो भन्ने कुरालाई हामीले बुझेका थियौँ। अलिकति व्यवस्थित रूपमा र लोकसेवाको भाषाबाट लेख्दाखेरि कसरी लेख्ने भने पहिलो बुँदामा रहेको छ, पहिलो टपिक रहेको छ अथवा पहिलो बुँदा रहेको छ, नेपालको शासन सञ्चालन गर्ने मार्गदर्शक सिद्धान्तको संग्रहलाई संविधान भनिन्छ। संविधान देशको मूल कानुन, सर्वोच्च कानुन वा मातृ कानुन हो। संविधानसँग बाँझिएको कानुन अमान्य र बदर घोषित हुन्छ। संविधानले राज्यका प्रमुख अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको संरचना, शक्ति र अधिकारको बाँडफाँड गर्दछ। यही बुँदाबाट प्रष्ट हुन्छ कि संविधान भनेको देशको शासन सञ्चालन गर्ने मार्गदर्शक सिद्धान्त हो। किनभने संविधानले राज्यको अथवा सरकारको कार्यक्षेत्र के हुने, सरकारको अधिकार के हुने र सरकारको दायित्व के हुने भन्ने कुरा प्रष्ट गरिदिएको हुन्छ। सरकारको दायित्व, नागरिकप्रतिको दायित्व के हुने भनी नागरिकका मौलिक हकको सुनिश्चितता गरिएको छ। त्यसको निर्वाह गर्नु, प्राप्ति गराउनु राज्यको दायित्व हुन्छ भने अनि राज्यले के कस्ता काम गर्ने भन्ने किसिममा राज्यको सिद्धान्त, नीति र दायित्व सम्बन्धी व्यवस्था पनि संविधानमा प्रष्ट गरिएको हुँदा त्यसैको समग्र संग्रह नै के हो भने संविधान हो। संविधान भनेको देशको मूल कानुन हो, किनकि संविधानकै मातहतमा रहेर अन्य सुनसुम कानुन, नीति, नियम, ऐन, आदेश, अध्यादेश, नजिर जेहरू आवश्यक पर्छ त्यो सबैको व्यवस्था कहाँ गरिएको हुन्छ भने संविधानको मातहतमा बसेर गरिने हुँदा संविधानलाई देशको मूल कानुन मानिन्छ अनि सर्वोच्च कानुन पनि संविधानलाई मानिन्छ। किनभने संविधानभन्दा माथि न त कुनै पनि कानुन हुन्छ न त कुनै पनि व्यक्ति हुन्छ। त्यसकारणले संविधानलाई देशको सर्वोच्च कानुन मानिन्छ। भने संविधान मातृ कानुन हो। किन मातृ कानुन हो भनिएको हो भने संविधानकै मातहतमा रहेर संविधानद्वारा नै निर्देश गरेर अन्य कानुनहरू निर्माण हुने हुँदा संविधानलाई मातृ कानुन हो भनेर पनि परिभाषित गरिएको हामी भेटाउन सक्छौँ। त्यसैले संविधानले राज्यका प्रमुख अङ्गहरूको कार्यदिशा निर्धारण गर्ने काम अथवा तिनीहरूको अधिकार बाँडफाँड गर्ने काम पनि गरेको हुन्छ। बुँदा नम्बर दोस्रोमा भनिएको छ मुलुकको राजनीतिक प्रणालीलाई दिशानिर्देशन गर्ने कानुनी दस्तावेज नै संविधान हो। किनभने संविधान भनेको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक कानुनी दस्तावेज हो कि त्यो कानुनी दस्तावेजमा राजनीतिक प्रणाली कस्तो हुने, आर्थिक प्रणाली कस्तो हुने भन्ने दिशानिर्देशन पनि कसले गरेको हुन्छ भने संविधानले गरेको हुन्छ। त्यसैले संविधानले राज्यको कार्यप्रणाली र दायित्व तथा जनताका अधिकारहरूलाई लिपिबद्ध गर्ने हुनाले यसलाई सरकार र जनताबीच सम्बन्ध स्थापित गर्ने आधारको रूपमा लिने गरिन्छ। किनभने यो भन्न खोजेको कुरा के हो भने यसमा संविधानमा सरकारका सिद्धान्तहरू के हुने, दायित्वहरू के हुने भन्ने कुरा पनि प्रष्ट गरिएको हुन्छ र अर्कोतर्फ जनताले के कस्ता किसिमका मौलिक हक अधिकारको सुनिश्चितता गर्न पाउँछ ताकि त्यो संविधानमा बसेर भन्ने कुरा पनि संविधानमा नै लेखिएको हुनाले संविधानले जनता र सरकारको बीचमा सम्बन्ध स्थापित गर्ने काम गरिरहेको हुन्छ भन्ने
कुरा पनि कसले दायरा गर्छ भने संविधानले गर्छ। संविधान शब्दको उत्पत्ति ल्याटिन भाषाको कन्स्टिट्युसन शब्दबाट भएको हो, जसको अर्थ व्यवस्था वा संस्था भन्ने हुन्छ। अथवा संविधानको शब्द ल्याटिन भाषाबाट आएको संविधान हो, कन्स्टिट्युसन शब्दबाट, जसको अर्थ के हुन्छ भनेपछि व्यवस्था भनेको एउटा समूह अथवा एउटा प्रक्रिया, एउटा मार्गनिर्देशक अथवा संस्था। संविधान भनेको एक किसिमको संस्था हो है, त्यसकै मातहतमा अन्य किसिमका क्रियाकलाप हुन्छन् जसले दिशा निर्देश र दिशाबोध गराएको हुन्छ भन्ने कुरा पनि संविधानमा नै उल्लेख गरिएको यो संविधानको उत्पत्ति शब्दले उल्लेख गरिएको थियो। नेपालमा राणा प्रधानमन्त्री पद्म शमशेरले घोषणा गरेको नेपाल सरकार वैधानिक कानुन 2004बाट संवैधानिक विकासको सुरुवात भएको पाइन्छ। हाल 7औं संविधानको रूपमा नेपालको संविधान कार्यान्वयनमा रहेको छ। नेपालको पहिलो संविधान भनेको 2004को संविधान हो, नेपाल सरकार वैधानिक कानुन, तर यो के भएन, कार्यान्वयन चाहिँ हुन सकेन। त्योभन्दा पछि अहिलेसम्म नेपालमा कतिवटा संविधान बनिसकेका छन् भने 7वटा संविधान बनी अहिले 7औं संविधान नेपालको संविधान 2072 चाहिँ कार्यान्वयनको अवस्थामा रहेको छ। ल त्यो भयो संविधान भनेको के हो भन्ने कुरा। त्योभन्दा पछि जाउँ नेपालको संवैधानिक विकासक्रम। नेपालमा लामो समयको राजनीतिक, आर्थिक र प्राविधिक उतार चढावपछि जब नेपालमा थुप्रै किसिमका जनआन्दोलन र जनआवाजहरू उठिसकेपछि तत्कालीन प्रधानमन्त्री पद्म शमशेरको नेतृत्वमा नेपालमा अब संवैधानिक शासन प्रणाली अवलम्बन गर्ने भन्ने हिसाबबाट 2004मा संविधानको घोषणा गर्ने निर्णय पश्चात 2004 माघ 1 गते नेपालको पहिलो संविधान घोषणासँगै नेपालमा संवैधानिक विकासक्रमको सुरुवात भएको औपचारिक तथ्य प्राप्त छ र त्यसैको आधारमा त्योभन्दा पछि बनेका संविधान के छन्, कस्तो छन् र कसरी विकासक्रम भएको छ भन्ने कुराको केही सार संक्षेप मैले यहाँ प्रस्तुत गरेको छु। आउनुहोस् अब सुरु गरौँ नेपालको संवैधानिक विकासक्रमको विषयवस्तु। नेपाल सरकार वैधानिक कानुन 2004 जसको लागू कहिलेदेखि भएको थियो भन्दा 2004 माघ 13 मा घोषणा भई लागू नभएको। 2004 माघ 13 गते घोषणा भयो। 2005 वैशाख 1 गतेदेखि लागू हुने भनेको थियो, तर विविध प्राविधिक राजनीतिक कारणवश यो संविधान लागू हुन सकेन। यो संविधानको संरचना कस्तो रहेको थियो भने 6वटा भाग, 68 धारा र एक अनुसूची फेहरिस्त भनेको अनुसूची रहेको थियो। त्यतिखेर अनुसूची नाम नदिएर फेहरिस्त भनिएको थियो, तर त्यसको अर्थ के हो भने अनुसूची नै हो। र यो कसले घोषणा गरेका थिए भन्दा तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले यो संविधानको घोषणा गरेका थिए। त्यसैगरी नेपालको अन्तरिम शासन विधान 2007 कहिले घोषणा लागू कहिले भयो भन्दा 2007 चैत्र 29 गते लागू भयो, तर 27 गते चाहिँ घोषणा भएको थियो। अनि संविधानको संरचना 7 भाग, 74 धारा, एक अनुसूची हो, 73 धारा भए रहेछ। 74 धारा, एक अनुसूची। यो कसले घोषणा गर्यो भन्दा राजा त्रिभुवनले। नेपाल अधिराज्यको संविधान 2015 कहिले लागू भयो? 2015 फागुन 1 गतेबाट लागू भयो। यसको संरचना कस्तो थियो भन्दा 10 भाग र 77 धारा रहेका थिए र अनुसूचीको व्यवस्था गरिएको थिएन। र यो कसले घोषणा गरेका हुन् भन्दा राजा महेन्द्रले घोषणा गरेका हुन्। त्योभन्दा पछि अर्को संविधान भनेको हाम्रो नेपालको संविधान 2019। नेपालको संविधान 2019 को विकास कहिले भयो भन्दा अथवा कहिले लागू गरियो भन्दा 2019 पौष 1 गते नेपालको संविधान 2019 लागू गरिएको थियो। यसको संरचना कस्तो रहेको थियो भन्दा 20 भाग, 97 धारा र 6 अनुसूची रहेका थिए भने यो संविधानको लागू अथवा घोषणा पनि तत्कालीन राजा महेन्द्रले नै गरेका थिए। नेपाल अधिराज्यको संविधान 2047 नेपालको 5औं संविधान अथवा नेपाल अधिराज्यको संविधान 2047 कहिलेदेखि लागू भयो भन्दा 2047 कार्तिक 23 गते। र यसको संरचना कस्तो थियो भन्दा 23 भाग, 133 धारा र 3 अनुसूचीहरू रहेका थिए। यो कसले लागू गर्यो भन्दा राजा वीरेन्द्रले घोषणा गरेका थिए। लागू गर्यो भन्दा नि घोषणा उनकै पालामा लागू पनि भयो र घोषणा हुँदाखेरि नेपालको शासक को रहेका थिए भन्दा राजा वीरेन्द्र रहेका थिए। नेपालको 6औं संविधान नेपालको अन्तरिम संविधान 2063 जसको लागू 2063 साल माघ 1 गतेदेखि भएको थियो भने यो संविधानको संवैधानिक संरचना कस्तो रहेको थियो भनेर भन्नुहुन्छ भने
23 भाग 133 धारा र 3 अनुसूचीहरू यो संविधानमा रहेका थिए र यो नेपाल अधिराज्य नेपालको अन्तरिम संविधान 2063 को लागू 2063 साल माघ 1 गते भएको थियो। यसको संरचना कस्तो थियो भन्दा 25 भाग 167 धारा र 4 अनुसूचीहरू यो संविधानमा रहेको थियो भने यसको लागू कसले गरेको थियो भने प्रतिनिधि सभाबाट यो संविधानको लागू गरिएको थियो। भने नेपालको वर्तमान संविधान अथवा नेपालको सबैभन्दा पछिल्लो संविधान अहिले नेपालको संविधान 2072 हो र यो नेपालको 7औं संविधान पनि हो र यसको लागू कहिलेदेखि भयो भन्दा नेपालको संविधान 2072 असोज 3 गतेबाट नेपालको संविधान 2072 लागू भएको हो। भने यसको संवैधानिक संरचना कस्तो रहेको छ भन्दा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। भने यो संविधानको घोषणा कसले गर्यो भन्दा संविधान सभाबाट घोषणा भएको हो र संविधान सभाबाट घोषणा भएको नेपालको पहिलो संविधान पनि हो। भने यो हो नेपालको संवैधानिक विकासक्रमको संरचना यस्तो रहेको थियो। भने अब जाउँ हामी नेपालको संविधानको विकासक्रम थाहा पाइसकेपछि अर्को संविधान सम्बन्धी विषयवस्तु भएको लोकसेवाका जुनसुकै प्रतिस्पर्धात्मक परीक्षामा अर्को महत्त्वपूर्ण विषयवस्तु हो नेपालको संविधानका विशेषताहरू। कुनै पनि चिजका विशेषता भन्ने बित्तिकै हामीले के सम्झनुपर्छ भने त्यो विषयवस्तुसँग जोडिएका कुरा, टाँसिएका कुरा, घाँसिएका कुरा, त्यो वस्तुलाई चिनाउने कुरा, जनाउने कुरा, बुझाउने कुरा, त्यसले देखाएका कुरा र त्यसले गरेका व्यवस्था आदि इत्यादि कुरा जे रहेका छन् त्यो नै कुनै पनि विषयवस्तुको विशेषताहरू हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। भने अब हामी जाँदैछौँ नेपालको संविधानका विशेषता। संविधानका विशेषता होइन है, नेपालको संविधानका विशेषता भनेको नेपालको संविधान 2072। हामीले 2072 भनेको बोलीचालीको भाषामा 2072 भन्ने शब्द उल्लेख गरिएको हो, तर संविधानमा 2072 भन्ने शब्द चाहिँ उल्लेख नगरिएको हुँदा नेपालको संविधान नै यसको नाम रहेको छ। र हामी अब लोकसेवाको एकदमै महत्त्वपूर्ण पाटोलाई हेर्ने हो भने हाम्रो प्रतिस्पर्धात्मक परीक्षामा सोधिएको महत्त्वपूर्ण विषयवस्तुको अर्को विषयवस्तु हो नेपालको संविधानका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर बारम्बार सोधिएको प्रश्न। भने अब नेपालको संविधानका विशेषताहरू के रहेका छन् भन्दा यो संविधानसँग के कुरा जोडिएका छन्, यो संविधानलाई के कस्ता कुराले चिनाउँछ, यो संविधानलाई के कस्ता कुराले जनाउँछ, यो संविधानलाई कस्ता कस्ता कुराहरूबाट हामी चिर परिचित रहेका छौँ, त्यो समष्टिको सार नै के हो भन्दा नेपालको संविधानका विशेषता हो। भने आउनुहोस् के रहेका छन् अब त्यो विषयमा पनि अलिकता बुझौँ। समग्रमा यस संविधानले लोकतन्त्र, मानवाधिकार र संविधानवादका आधारभूत मूल्य मान्यतालाई आत्मसात गरेको देखिन्छ। 35 भाग 308 धारा र 9 अनुसूचीमा विभाजित गरिएको नेपालको संविधानका प्रमुख विशेषताहरूलाई देहाय बमोजिम उल्लेख गरिएको छ अथवा उल्लेख गर्न सकिन्छ। पहिलो बुँदा सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तह र 7 प्रदेश सहितको सङ्घीय शासन प्रणाली आत्मसात गरिएको यो संविधानको एउटा प्रमुख विशेषता हो। अर्को विशेषता सार्वभौमिक सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित यो संविधानले व्यवस्था गरिएको कुरा हो। लोकतान्त्रिक गणतन्त्रात्मक बहुदलीय व्यवस्था अंगीकार गरेको। अर्को विशेषता प्रधानमन्त्री नियुक्त भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नसकिने व्यवस्था सहितको संसदीय शासन प्रणाली आत्मसात गरिएको। अर्को विशेषता नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिने, तर राष्ट्रिय भाषा चाहिँ देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा नै नेपालको राष्ट्रिय भाषा हुनेछ भने अन्य सम्पूर्ण नेपालमा बोलिने मातृभाषा भनेका नेपालका राष्ट्रभाषा हुनेछन् भनी नेपालको संविधानमा उल्लेख गरिएको हुँदा यो पनि अर्को एक महत्त्वपूर्ण विशेषताका रूपमा रहेको। अर्को विशेषता आमा बुवाको नामबाट नागरिकता पाउन सकिने व्यवस्था पनि यो संविधानले गरेको छ। त्यस्तै गरी गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था पनि गरिएको छ। 31 वटा मौलिक हक र 4 वटा नागरिक कर्तव्यको व्यवस्था गरिएको। सङ्घमा बढीमा 25 सदस्यीय मन्त्री परिषद रहने र प्रदेशमा प्रदेश सभाको 20% सम्म मन्त्री परिषद रहने व्यवस्था गरिएको। सङ्घमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनात्मक व्यवस्थापिका र प्रदेशमा प्रदेश सभा नामको 1 सदनात्मक व्यवस्थापिका रहने व्यवस्था। अर्को विशेषता केन्द्रमा सर्वोच्च अदालत, प्रदेशमा उच्च अदालत र जिल्लामा जिल्ला अदालत रहने गरी एकात्मक
न्यायपालिकाको व्यवस्था, स्वच्छ, निष्पक्ष र पारदर्शी न्यायपालिकाको व्यवस्था भनेर पनि यो बुदालाई अलिकता परिमार्जन गरेर लेख्छु भन्न पनि सकिन्छ हैन। अर्को विशेषता छ सर्वोच्च अदालतमा संवैधानिक इजाजत रहने सम्बन्धी व्यवस्था। अर्को विशेषता स्थानीय तहमा ससाना विवादहरू निरूपण गर्न र मेलमिलाप गराउन स्थानीय न्यायिक समिति रहने प्रावधान रहेको। प्रत्येक पालिकाहरूमा हाम्रो उपप्रमुखको संयोजकत्वमा स्थानीय न्यायिक समितिहरू रहेको छ। अर्को छ 13 वटा संवैधानिक निकायको व्यवस्था गरिएको। नेपालको संविधानको भाग 21 देखि 27 सम्म र धारा 268 देखि 265 सम्म नेपालमा 13 वटा संवैधानिक आयोगहरूको व्यवस्था गरिएको छ। अर्को विशेषता भनेको पहिलो हुने निर्वाचित हुने र समानुपातिक दुवै समेटिने गरी मिश्रित निर्वाचन प्रणाली कार्यान्वयनमा रहेको। यो भन्न खोजेको प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली गरी नेपालमा दुई किसिमको निर्वाचन प्रणालीबाट नेपालको संसदीय सदस्यहरू छनौट गर्ने व्यवस्था नेपालको संविधानले अंगीकार गरिएको छ। त्यस्तै गरी गाउँपालिका नगरपालिकालाई कार्यकारी र जिल्ला सभालाई समन्वयकारी भूमिका सहित स्थानीय तहको व्यवस्था गरिएको। अर्को विशेषताको रूपमा हेर्नुहुन्छ भने महाभियोग र संसदीय सुनवाईको व्यवस्था गरिएको। नेपालको संविधानको अर्को महत्त्वपूर्ण र साह्रै उपयोगी एकदमै राम्रो सबल पक्ष भनेको कुनै पनि संवैधानिक अविश्वासको प्रस्ताव पारित गरे त्यसलाई महाभियोगको प्रस्ताव तथा त्यो विषयमा कस्तो हो वा होइन भनी संसदीय सुनवाई त्यो विषयमा जानकारी संसदमा गराउने सम्बन्धी व्यवस्था पनि नेपालको संविधानले गरिएको छ। अनि अर्को विशेषता रहेको छ समावेशिता र धर्मनिरपेक्षताको सिद्धान्तलाई आत्मसात गरेको। नेपालको संविधानको महत्त्वपूर्ण विशेषता यी आदि इत्यादि यावत विशेषताहरू नेपालको संविधानमा उल्लेख गरिएका छन्। त्यससँगै अन्त्यमा लोकतन्त्रका उत्कृष्ट चरित्रलाई आत्मसात गरिएको वर्तमान संविधानको नेपालको संविधानको प्रभावकारिता यसको कार्यान्वयनबाट पुष्टि हुने हुनाले नेपालको संविधानको कार्यान्वयनका लागि राज्यका 3वटै अङ्ग र संवैधानिक निकायले संविधानले सुम्पेको दायित्व र जिम्मेवारीलाई इमानदारतापूर्वक निर्वाह गर्नुपर्ने देखिन्छ भनेर यो नेपालको संविधानका विशेषताहरू आएपछि यी यावत विशेषताहरू नेपालको संविधानमा उल्लेख गरिएका छन्। यो त भयो नेपालको संविधानमा व्यवस्था गरिएका नेपालको संविधानका विशेषताहरू सम्बन्धीको जानकारी लियौं। अब यो भन्दा पछि नेपालको संविधानमा नै व्यवस्था गरिएका मौलिक हकहरू, नागरिकका कर्तव्यहरू, राज्यका निर्देशक सिद्धान्त र नीति तथा दायित्व सम्बन्धीको व्यवस्था पनि अर्को महत्त्वपूर्ण विशेषता, अर्को महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको हुन्छ। आउनुहोस् त्यो विषयको पनि जानकारी लियौं। सबैभन्दा पहिला कुनै पनि चीजको विषयवस्तुलाई सुरुवात गर्नुभन्दा पहिला त्यो भनेको के हो भन्ने कुरालाई चाहिँ प्रष्ट हुनुपर्छ। त्यसकारण हामी सुरुवाती गर्नुभन्दा पहिला मौलिक हकबाट हामी यो विषयवस्तुलाई उठान गर्नेछौँ र त्यो सबैभन्दा पहिला हामीले के बुझ्न जरुरी छ भने मौलिक हक भनेको के हो भन्ने कुरा। सामान्य रूपमा बुझ्दाखेरि मौलिक हक भनेको के हो भने राज्यद्वारा नागरिकले प्राप्त गर्ने अधिकारलाई संविधानमा सुनिश्चित गरी लेखिएका अधिकारहरू नै के हुन् भने मौलिक हकहरू हुन् हैन। अब यिनीहरू के हुन्छन् भने यिनीहरू भनेका मानव अधिकारको एउटा सार हुन्। त्यसैले मौलिक हक भनेका राज्यका विरुद्ध दिएका नेगेटिभ अधिकार आदि इत्यादि भन्ने कुराहरू पनि हामीले प्रष्ट बुझ्न सक्छौँ। आउनुहोस् तर हामीले यो यस्तो भाषा लेखेर त लोकसेवामा उत्कृष्टता प्राप्त गर्न सकिँदैन। लोकसेवाको लागि उपयुक्त हुने भाषा कुन छ भन्दा त्यो उपयुक्त भाषालाई आउनुहोस् यहाँ लेखौँ। सुरुवात गरौँ। के छ भने पहिलो बुदामा छ हरेक मानिसले यस धरतीमा जन्म लिइसकेपछि मानव भएर जन्मिएको नाताले केही अहरणीय र नैसर्गिक अधिकार पाउनुपर्ने परिकल्पना गरिएको हुन्छ। सिद्धान्ततः समस्त मानव जातिको उत्थान, संरक्षण र मर्यादाका लागि ती सर्वव्यापी अधिकारको मान्यता राखिए पनि सबै मानवका लागि ती अधिकारहरूको प्राप्ति असम्भव प्राय छ। यसकारण हरेक देशले मानव अधिकार सम्बन्धी ती विश्वव्यापी अधिकारहरूमध्ये केही आधारभूत अत्यावश्यक हकहरूलाई देशको संविधानमा नै लिपिबद्ध गरिएको हुन्छ। यसरी संविधानमा नै उल्लेखित गरिएका मानिसहरूको जीवन, मर्यादा, समानता र
स्वतन्त्रतासँग जोडिएका मानव अधिकारका विषयवस्तुहरूलाई मौलिक हक भनिन्छ। नागरिकका आधारभूत अधिकार मौलिक हकहरू हुन्। मौलिक हकको हनन भएको खण्डमा देशले न्यायिक निकायबाट नागरिकले त्यस्ता हक प्रचलन गराइ लिन पाउने व्यवस्था पनि संविधानमै गरिएको हुन्छ। ल यो भन्न खोजेको विषयवस्तु के हो भने कुनै पनि व्यक्ति धरतीमा जन्मिसकेपछि उसले जन्मसिद्ध रूपमा मानव अधिकार प्राप्त गर्ने अधिकार हुन्छ। तर विश्वव्यापी रूपमा मानव अधिकारको दायरा त व्यापक रहेको छ। त्यो सबै व्यापक दायरामा रहेर ती सबै कुराहरू प्रदान गर्न असहजता हुन सक्छ अथवा प्रदान गर्न सकिँदैन। कुनै पनि राज्यको आर्थिक, सामाजिक, राजनीतिक यावत किसिमका समस्याहरू, आर्थिक राज्यको क्षमताका कुराहरू, राज्य शक्तिका कुराहरू अनि राज्यको शासन प्रणाली यावत कुराहरूका कारणले गर्दा ती सम्पूर्ण मानव अधिकारहरू कुनै पनि देशका नागरिकहरूलाई प्रदान गर्न असहजताको वातावरण सिर्जना हुन्छ। त्यसकारण त्यो असहजतालाई परित्याग गराउन देशको संविधानमा नै निश्चित व्यक्तिलाई निश्चित हक अधिकारहरू प्रदान गर्नका लागि संविधानमा नै उल्लेख गरिएको हक अधिकार भनेका नै के हुन्? मानव अधिकार मौलिक हक अधिकार हुन्। यसको उल्लङ्घन भएमा, हनन भएमा अथवा कार्यान्वयन नभएमा यसको विरुद्धमा भनेको यो संविधान कार्यान्वयन गराउनका लागि भन्न खोजेको। त्यसकारणले यसको विरुद्धमा अदालतमा प्रश्न चिन्ह पनि खडा गर्न सकिने कानुनी व्यवस्था रहेको हुँदा यसलाई के भनिएको भने नेगेटिभ राइटको रूपमा पनि लिइन्छ भनेर यो पहिलो बुदाले भन्न खोजेको हो। भने दोस्रो बुदामा छ नागरिकलाई मौलिक हक प्रदान गर्नका लागि राज्यले केही स्वतन्त्रतामा प्रतिबन्ध नलगाई दिएर वा केही खास व्यवस्था गरिदिएर मौलिक हकको प्रत्याभूति गरिएको हुन्छ। मौलिक हकलाई नकारात्मक अधिकार पनि भन्ने गरिन्छ। किन भन्ने कुरा भने मैले भनिसकेँ कि यसको कार्यान्वयन नभएमा राज्यका विरुद्ध पनि अदालतमा प्रश्न चिन्ह खडा गर्न सकिने हुँदा यसलाई नकारात्मक अधिकार समेत भन्ने गरिन्छ। मौलिक हक अन्ततः सामान्यतया नागरिक र राजनीतिक प्रकृतिका अधिकारहरू समावेश गरिने विश्वव्यापी मान्यता रहे पनि हाल सरकारको भूमिकामा आएको परिवर्तनसँगै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई समेत मौलिक हकको रूपमा संविधानमा राख्ने प्रचलन विश्वव्यापी रूपमा बढ्दै गएको पाइन्छ। भए अर्को बुदामा छ नेपालको संविधानको भाग 3 अन्तर्गत धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरी संवैधानिक उपचारको प्रावधान समेत राखिएको छ। यो मौलिक हक भनेको के हो भन्दाखेरि यो कुराहरू हामीले जाने मौलिक हक। अब नेपालको संविधानको भाग 3 धारा 16 देखि 41 सम्म व्यवस्था गरिएका मौलिक हकहरूको विषयमा के कस्तो व्यवस्था रहेको छ भन्ने विषयको जानकारी अबको विषयवस्तु। आउनुहोस् अब सुरु गरौँ नेपालको मौलिक हकमा अथवा नेपालको संविधानमा व्यवस्था गरिएका मौलिक हकहरूमा कस्ता कस्ता किसिमका मौलिक हकहरू व्यवस्था गरिएका छन् र ती मौलिक हकहरूमा के कस्तो प्रावधानहरू रहेको छ भन्ने विषयको जानकारी अबको यो विषयवस्तुमा समावेश गरौँ। पहिलो रहेको छ नेपालको संविधानको धारा 16 मा उल्लेख गरिएको सम्मानपूर्वक बाँच्न पाउने हक। यसमा दुईवटा उपधाराहरूमा विभाजन गरिएको छ र के भनिएको छ भने प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। उपधारा 1 मा भनिएको छ भने उपधारा 2 मा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर नेपालको संविधानको धारा 16 मा व्यवस्था गरिएको छ भने नेपालको संविधानको धारा 17 मा स्वतन्त्रताको हक सम्बन्धी विषयवस्तु उल्लेख गरिएको छ र यो पनि एउटा लोकसेवाका प्रतिस्पर्धात्मक परीक्षाका दृष्टिकोणले यो पनि एउटा महत्त्वपूर्ण के को रूपमा रहेको छ भने प्रश्नको रूपमा यो धारा अथवा यो मौलिक हक रहेको छ र यसमा के व्यवस्था गरिएको छ आउनुहोस् उल्लेख गरौँ। नेपालको संविधानको धारा 16 मा कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित नगरिने र प्रत्येक नेपाली नागरिकलाई देहायको स्वतन्त्रताको हक हुने व्यवस्था गरिएको छ भनी व्यवस्था गरिएको छ र यसमा अन्य 5 वटा
6वटा उपधाराहरूमा यस सम्बन्धी व्यवस्था गरिएको छ र के छ आउनुहोस् यो विषयमा जानकारी। पहिलोमा छ विचार र अभिव्यक्तिको स्वतन्त्रता, प्रत्येक नेपाली नागरिकलाई के कस्तो स्वतन्त्रता हुनेछ भन्ने विषयको जानकारी हो। दोस्रोमा बिना हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता। तेस्रोमा राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता र अर्को के व्यवस्था गरिएको छ भने नेपालको कुनै पनि भागमा पेसा रोजगारी गर्ने र उद्योग व्यापार वा व्यवसायको सञ्चालन र स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता नेपाली नागरिकलाई हुनेछ भनी नेपालको संविधानको धारा 17 मा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्थामा यी विषयवस्तुहरू उल्लेख गरिएका छन्। यो त भयो नेपालको संविधानमा व्यवस्था गरिएको स्वतन्त्रताको हक सम्बन्धीको विशेषता कुरा। अर्को जाउँ धारा 18 मा नेपालको संविधानको धारा 18 मा समानताको हक सम्बन्धी व्यवस्था गरिएको छ। त्यो समानताको हक सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भन्ने विषयको जानकारी पनि यहाँ उल्लेख गरिएको छ। नेपालको संविधानमा व्यवस्था गरिए अनुसार समानताको हकमा उल्लेख गरिए अनुसार भनेको छ। अनि के छ भने नेपालको संविधानको धारा 18 मा समानताको हकको व्यवस्था गरिएको छ, जस अनुसार समानताका हकहरू यस प्रकार रहेका छन्। उपधारा 1 मा सबै नागरिकलाई कानुनको दृष्टिमा समान हुने। उपधारा 2 मा कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित नगरिने। उपधारा 3 सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ग, जाति लगायत कुनै पनि आधारमा भेदभाव नगरिने। उपधारा 4 राज्यले नागरिकका बीच उत्पत्ति, धर्म, वर्ण, जाति लगायत कुनै पनि आधारमा भेदभाव नगरिने। अर्को राज्य समान कामका लागि, यहाँनिर अगाडि राज्यले भन्ने कुरा शब्द छुटेर छ है। राज्यले समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव नगरिने। र अन्तिम उपधारा रहेको छ समानताको हकको पैतृक सम्पत्तिमा लैङ्गिक आधारमा भेदभाव नगरिने भन्ने कुरा। अथवा यसलाई के भनिएको छ भने यसलाई हाम्रो विषयवस्तुको प्रश्नहरूमा पनि सोध्छ। कसरी सोध्छ भने पैतृक सम्पत्तिमा समानताको हक सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेर यसरी सोधिएको हुन्छ। र पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना कुनै पनि सन्तानको समान हक हुनेछ भनी व्यवस्था नेपालको संविधानको धारा 18 मा व्यवस्था गरिएको छ। यो त भयो नेपालको संविधानमा व्यवस्था गरिएको समानताको हक सम्बन्धी व्यवस्था। भने नेपालको संविधानको धारा 19 मा व्यवस्था गरिएको सञ्चारको हक सम्बन्धीको व्यवस्था पनि यहाँ प्रस्तुत गरिएको छ, जसमा निम्न विषयवस्तुहरू उल्लेख गरिएको छ। 1 मा विद्युतीय प्रकाशन प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य सर्वे दृश्य सामग्रीहरूको प्रकाशन वा तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। 2 मा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, सङ्घीय इकाइहरू बीचको सुसम्बन्ध अथवा विभिन्न जाति, धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने राज्यद्रोही, गाली, बेइज्जती वा अदालतको अपहेलना हुने वा अपहेलना गर्न दुरुत्साहन गर्ने, सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अपहेलना गर्ने र जातीय छुवाछुत वा लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यमा प्रतिबन्ध लगाउन सकिने व्यवस्था यो संविधानको धारा 19 मा सञ्चारको हकमा गरिएको छ। भने अर्को के व्यवस्था गरिएको छ भने कुनै सर्वे दृश्य र विद्युतीय उपकरणहरूको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा अन्य कुनै पनि सामग्री मुद्रण वा प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज गरिने छैन। भने अर्को के व्यवस्था गरिएको छ भने कानुन बमोजिम बाहेक कुनै पनि छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार माध्यमलाई साधनलाई
अवरुद्ध गरिने छैन भनी नेपालको संविधानको धारा 19 मा सञ्चार सम्बन्धी हकमा यी व्यवस्था गरिएका छन्। यी भए नेपालको संविधानमा व्यवस्था गरिएका मौलिक हक सम्बन्धीको व्यवस्था। र अहिलेसम्म हामीले संविधान भनेको के हो भन्ने विषयको जानकारी लियौं भने त्योभन्दा पछि नेपालको संवैधानिक विकास क्रममा के कस्तो अवस्था रहेको छ, कसरी संवैधानिक विकास क्रम अहिलेसम्मका संविधानको विकास क्रम के कस्तो रहेको छ भन्ने सार संक्षेप त्यसको जानकारी लियौं। त्योभन्दा पछि मौलिक हक भनेको के हो, मौलिक हकको अर्थ र अवधारणाका सम्बन्धी विषय लियौं भने त्योभन्दा पछि नेपालको संविधानको भाग 3 धारा 16 देखि धारा 19 सम्म व्यवस्था गरिएका 3-4 मौलिक हकको व्यवस्था गर्यौं। धारा 1 मा धारा 1 भनेको धारा 16 मा समानपूर्वक बाँच्न पाउने हक, धारा 17 मा समानताको हक, 18 मा सञ्चारको हक र 19 मा समानताको हक, 18 र 19 मा सञ्चारको हक सम्बन्धी विषयवस्तुहरूको जानकारी अहिलेसम्म हामीले लियौं। र बाँकी विषयवस्तुहरूको जानकारी आगामी दिनमा नयाँ भिडियोका साथ पुनः प्रस्तुत गर्ने प्रतिबद्धता सहित आज यति कुराहरू साभार गर्दै आजको भिडियो यही समापन गर्छु। जाँदा जाँदै तपाईहरुलाई कस्तो लाग्यो, यति राम्रो लागेको छ र उपयुक्त लागेको छ भने यो भिडियोलाई लाइक गर्न नछुटाउनु होला। कमेन्ट तपाईको के जिज्ञासा र प्रतिक्रिया छ भने कमेन्ट बक्समा तपाईको जिज्ञासा र प्रतिक्रिया छोड्दै यस्तै किसिमका नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने छेउमा रहेको सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरेर यो च्यानलमा जोडिनु होला र नयाँ साथीहरू समक्ष पुगाउनका लागि यो भिडियोलाई शेयर गर्न नछुटाउनु होला भन्दै आजको यो भिडियोमा यति नै कुराहरू साभार गरे र बाँकी नयाँ विषयवस्तुका साथ नयाँ भिडियोमा भेट्ने प्रतिबद्धता गर्दछु। धन्यवाद, नमस्कार।